नमस्कार साथीहरु, तपाईहरुले स्क्रिनमा महानायक राजेश हमालको सिम्पल फोटो भिडियोको रूपमा मुभिङ गरिरहेको देख्नु भएको छ। तपाईहरु पनि एउटा सामान्य फोटोबाट यस्तो भिडियोमा सजिलै परिणत गर्न सक्नुहुन्छ अनि विभिन्न सोशल मिडियाहरुमा भाइरल बन्न सक्नुहुन्छ। आफ्नो साथीहरुको अथवा अरु कसैको फोटोलाई यस्तो बनाएर एउटा सरप्राइज अथवा फन मोमेन्ट क्रिएट गर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई यस्तो भिडियो कसरी बनाउने सिकाउँछु, आउनु सुरु गरौँ। त्यसका लागि सर्वप्रथम तपाईहरुले प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि त्यहाँनिर तपाईहरुले WOMBO ओम्बो भन्ने एउटा एप छ, त्यसलाई सर्च गर्नु होला। मैले चाहिँ यसरी सर्च गरे, सर्च गर्ने बित्तिकै तपाईहरुले ओम्बो मेक योर सेल्फीज भनेर तपाईहरुले एउटा एप देख्न सक्नुहुन्छ र त्यसलाई तपाईहरुले चाहिँ इन्स्टल गर्नु होला। मैले इन्स्टल गरिसकेको छु, अब यसलाई ओपन गर्छु है त। यो एप ओपन भइसकेको छ। यहाँनिर तपाईहरुले डिफरेंट टाइपका विभिन्न फन्नी फन्नी म्युजिकहरु तपाईहरुले पाउन सक्नुहुन्छ। तपाईहरुले यहाँ माथि गएर सर्च पनि गर्न सक्नुहुन्छ र त्यसका साथै तपाईहरुले यहाँबाट चुज पनि गर्न सक्नुहुन्छ, यहाँ प्ले गरेर सुन्न पनि सक्नुहुन्छ। र अलि तल आउनु भयो भने तपाईहरुले चाहिँ यहाँनिर पपुलर सङ्स भनेर यहाँनिर पाउन सक्नुहुन्छ र यी सङ्सहरुमा चाहिँ तपाईहरुले एउटा फोटोबाट चाहिँ फन्नी भिडियो बनाउन सक्नुहुन्छ अथवा एउटा इन्ट्रेस्टिङ भिडियो बनाउन सक्नुहुन्छ। त्यसका लागि सर्वप्रथम तपाईहरुले के गर्नु होला भन्दाखेरि तल यहाँनिर प्रोफाइल जस्तो देखिएको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि मैले यहाँनिर दुईवटा फोटो एड गरिसकेको छु, एउटा मेरो र अर्को चाहिँ हाम्रो महानायक राजेश हमालको फोटो चाहिँ यहाँनिर एड गरिसकेको छु। अब तपाईहरुले नयाँ फोटो एड गर्नको लागि चाहिँ तपाईहरुले प्लस बटनमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर तपाईहरुले आफ्नो एउटा सेल्फी पनि लिन सक्नुहुन्छ, नभए तपाईहरुले ग्यालेरीबाट एड पनि गर्न सक्नुहुन्छ। यसरी ग्यालेरीमा गएर तपाईहरुले फोटो चाहिँ एड गर्न सक्नुहुन्छ। मैले यहाँनिर क्लिक गरे र यहाँनिर म फेरि मेरै फोटो चाहिँ यहाँनिर एड गर्न गइरहेको छु र यसलाई चाहिँ तपाईहरुले एडजस्ट गर्न सक्नुहुन्छ, अलि ठुलो बनाउन सक्नुहुन्छ यसरी। अनि यसलाई चाहिँ माथि क्रप भनेर लेखिएको छ, हो त्यो क्रपमा चाहिँ क्लिक गर्नु होला। क्रपमा क्लिक गरिसकेपछि तपाईहरुले एड सेल्फीमा क्लिक गर्नु होला र फेरि अर्को सेल्फी पनि एड भइसकेको छ। अब यसरी चाहिँ फोटो एड भइसकेपछि तपाईहरुले चाहिँ कुन फोटोबाट चाहिँ भिडियो बनाउन चाहनुहुन्छ उक्त फोटोमा चाहिँ यसरी टिक मार्क लगाउनु होला र त्यसपछि तपाईहरुले तल हेनेर म्युजिकको अप्सन देख्न सक्नुहुन्छ, यो म्युजिकको अप्सनमा चाहिँ क्लिक गर्नु होला। अब यहाँबाट तपाईहरुले चाहिँ गीत सुनेर त्यसमा चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। मैले चाहिँ बुम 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 भन्ने सङमा चाहिँ यहाँनिर टच गर्छु अथवा प्ले गर्छु। यो प्ले हुने बित्तिकै मैले चाहिँ यो साइडमा यो डब्लु देख्न सक्नुहुन्छ बिचमा, हो यो बिचमा डब्लुमा क्लिक गर्नु होला र हाम्रो चाहिँ भिडियो चाहिँ प्रिपेयर हुन थाल्छ है। सो साथीहरु, हाम्रो चाहिँ भिडियो रेडी भइसकेको छ। एउटा सामान्य फोटोबाट चाहिँ यस्तो मुभिङ भिडियो चाहिँ रेडी भएको छ, एकदमै इन्ट्रेस्टिङ भएको छ, मलाई थाहा छ। अब तपाईहरुले यसलाई चाहिँ शेयर पनि गर्न सक्नुहुन्छ अथवा सेभ पनि गर्न सक्नुहुन्छ। म चाहिँ सेभमा क्लिक गर्छु। हाम्रो चाहिँ यो भिडियो चाहिँ सेभ भइसकेको छ। अब तपाईहरुले चाहिँ ग्यालेरीमा गएर चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। म यसरी फाइल म्यानेजरमा गएर भिडियोजमा गएर चाहिँ यो फोटो हेर्छु। पहिला पनि मैले अरु भिडियोहरु बनाएको थिए। ल साथीहरु, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हाम्रो राजेश हमाल दाइको चाहिँ एकदमै फन्नी भिडियो बनेको छ, यसलाई अन्यथा चाहिँ नलिनु होला है। सो अब चाहिँ साथीहरु, म मेरो फोटोबाट पनि त्यस्तै एउटा भिडियो बनाएर देखाउँछु तपाईहरुलाई। यसरी आइसकेपछि फेरि यहाँ फोटो जुन देख्न सक्नुहुन्छ साइडमा एउटा प्रोफाइल जस्तो, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब चाहिँ मैले चाहिँ अर्को फोटोमा चाहिँ टिक लाउँछु र यसपछि यो म्युजिकमा टिक क्लिक गर्छु। म्युजिकमा क्लिक गरिसकेपछि फेरि म मेरो भिडियो पनि यही सङमा बनाउँछु हैन, जुन सङमा मैले राजेश दाइको चाहिँ भिडियो बनाएको थिएँ त्यही सङमा बनाउँछु। यसमा क्लिक गर्छु। सो तपाईहरुले चाहिँ यो गीत सुन्न पनि सक्नुहुन्छ। सुनेर तपाईहरुलाई यो गीत मन पर्यो भने चाहिँ तपाईहरुले यहाँ बिचमा डब्लु भन्ने छ, यो डब्लुमा क्लिक गर्नु होला। अब चाहिँ मेरो भिडियो पनि प्रोसेसिङ भइराको छ। यो भिडियो प्रोसेसिङ हुनको लागि केही टाइम चाहिँ लाग्छ। सो तपाईहरुले पनि यस्तो भिडियो बनाउन सक्नुहुन्छ। साथीहरु, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो पनि भिडियो यहाँनिर रेडी भइसकेको छ। यसलाई पनि म सेभ गरेर तपाईहरुलाई देखाउँछु है। भिडियो एकैछिनमा सेभ भइहाल्छ है। सो
फेरि म तपाईँहरूलाई फाइल म्यानेजरमा गएर भिडियोजमा गएर मेरो पनि भिडियो यहाँ रेडी भइसकेको छ, ल हेरौँ है त साथीहरू। सो साथीहरू तपाईँहरूलाई चाहिँ यसरी भिडियो कसरी बनाउने भनेर तपाईँहरूलाई आयो होला, तपाईँहरूले जान्नुभयो होला। यदि तपाईँहरूको चाहिँ यसरी भिडियो बनाउँदाखेरि केही प्रब्लम आयो भने चाहिँ मेरो भिडियोमा चाहिँ कमेन्ट गर्नुहोला अथवा यो भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोला। मैले भने जसरी सबै स्टेपहरू चाहिँ फलो गर्नुभयो भने कुनै पनि प्रब्लम आउँदैन, मजाले यस्तो भिडियो बन्छ। र तपाईँहरूले चाहिँ मेनली चाहिँ टिकटकमा यस्तो भिडियोहरू चाहिँ अपलोड गर्नुभयो भने फर स्योर भाइरल हुन्छ, किनकि टिकटकमा चाहिँ एउटा फरक अनि इन्ट्रेस्टिङ भिडियो अपलोड गर्नुभयो भने चाहिँ जहिले पनि भाइरल भइरहेको हुन्छ, चाहे तपाईँको चाहिँ फलोवर्स कम होस् या बढी होस्। साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, र यस्तै इन्ट्रेस्टिङ भिडियोहरूको लागि चाहिँ मेरो युट्युब च्यानल मनोज महरालाई चाहिँ सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू फर वाचिङ।